नमस्कार। प्रश्न समयमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। प्रश्न समयको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ अलिकति सत्ता राजनीतिको बारेमा। त्यससँगै कुराकानी गर्नेछौँ, यो पनि सत्ता राजनीतिसँगै जोडिएको एउटा विषय हो र खास गरी त्यो एउटा टिपिकल घटना रुकुमको, जहाँ ठुलो सङ्ख्यामा मानिसहरूको हतोहाती भएर त्यसको पछाडिको जड कारण खोज्दै जाने हो भने जातीय विभेद देखिएको छ र त्यसको पछाडि यो कारण देखिसकेपछि त्यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ र त्यसले के कुरा बोलेको छ। हाम्रो पेट बोलीमा रहेको यो कुराले हाम्रो राज्यको चरित्र नै बोलेको छ कि यो एउटा त्यो ठाउँको घटना विशेष, एउटा त्यो स्थान विशेषको सामान्य घटना मात्रै हो। त्यस बारेमा आज हामी कुराकानी गर्नेछौँ र आज हामीसँग कुराकानीको लागि स्टुडियोमा हुनुहुन्छ वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी। तपाईँलाई स्वागत छ। धन्यवाद। यो सत्ता राजनीतिसँगै जोडिएको विषय हो। तपाईँ भर्खर रुकुम पुगेर आउनुभयो। अलिकति त्यो मौकाको फाइदा लिउँ, कुराको सुरुवात त्यहीँबाट गरौँ। त्यो रुकुमको घटना चाहिँ तपाईँले सरसर्ती हेर्दाखेरि अब घटना विवरणको बारेमा कसले हान्यो, के गर्यो, यी कुराहरू धेरै कुराहरू आएका छन्। तर मानिसको मृत्यु भएको छ, आरोप लागेको छ र एउटा दलित समुदायमाथि जुन जघन्य ढङ्गबाट कुटपिटपछि नदीमै फालिएको, मारिएको जुन घटना छ नि, त्यो चाहिँ त्यो एउटा स्थान विशेषको त्यो एउटा अपवाद भन्ने तपाईँहरूले त्यो अध्ययनपछि पाउनुभयो कि यो चाहिँ नि हाम्रो नेपालको आम चरित्र रहेछ भन्ने पाउनुभयो? अब रुकुमको जुन घटना हो यो अत्यन्त निर्ममतापूर्वक गरिएको हत्या थियो, जघन्यतम अपराध हो र यो एउटा के कुराको उपज हो भने नेपाली समाजमा जुन जातीय भेदभावको जुन अवस्था छ त्यसको एउटा चरम र क्रूरतम अभिव्यक्ति हो यो। र यो निरन्तर भइरहेको छ, यो देशव्यापी छ र वास्तवमा के छ नि, दलित समुदाय आज संरचनागत भेदभावको शिकार भएको छ। एउटा सिस्टमेटिक ढङ्गले उनीहरूमाथि भेदभाव गरिएको छ। ऐतिहासिक रूपमा उनीहरूलाई सीमान्तकृत गरिएको छ र उनीहरूको भोइस छैन, उनीहरूको भोइसलेस बनाइएको समुदाय हो। जबकि दलित समुदायसँग ज्ञान छ, सिप छ, कौशल छ, सबै कुरा छ। वास्तवमा के हो भने जति पनि सिप कौशलहरू छ, इन्जिनियरिङ जुन छ, वास्तुकला छ, यो सारा आखिर त दलित समुदाय हो नि। जोसँग सिप र कौशल छ, नेपाली समाजको एउटा विकास नहुने, प्रगति नहुने एउटा कारण के पनि हो भने जुन समुदायले जस्तो मन्दिर बनाउँछ, मूर्ति बनाउँछ र उसैलाई फेरि मन्दिर प्रवेश गर्नलाई रोकिन्छ, उसले भाँडाकुँडा बनाउँछ तर उसैलाई फेरि चाहिँ हामी छुन दिँदैनौँ, घर बनाउँछ त्यो घरमा प्रवेश गर्न दिँदैनौँ भन्दाखेरि उसँग सिप छ, त्यो समुदाय जोसँग सिप छ त्यसलाई समाजले एउटा सिस्टमेटिक ढङ्गले विभेदमा पार्दाखेरि आज समग्र नेपाली समाज नै एउटा चाहिँ त्यो प्रगतिहीनताको शिकार भएको छ, विकासको शिकार भएको छ। तर हाम्रो नीतिले नि जस्तो यो नीतिगत रूपमा त फेरि विभेद छैन नि, होइन? नीतिगत यस्तो छ, यो के छ अहिले जस्तो अब नयाँ संविधान आयो, यताका केही वर्षहरूमा यो भेदभावलाई समाप्त गर्ने कुरामा राज्यले केही औपचारिक कदमहरू चालेको छ। तर त्यो औपचारिकतामा सीमित छ। म फेरि भन्छु, राज्यसँग एउटा गम्भीर इच्छा शक्ति भएर, किनभने औपचारिक समानताले केही पनि हुँदैन। जबसम्म एउटा डिजोरे र डिफेक्टो भन्छ, वास्तविक समानता हुनु पर्यो र वास्तविक समानता हुनका लागि राज्यले सिरिज अफ चाहिँ उपायहरू अवलम्बन गर्नुपर्ने हुन्छ कि यो समानता जुन छ यो संविधानमा मात्र सीमित नहोस्, यो कानुनमा मात्र सीमित नहोस्, यो चाहिँ यथार्थ जीवनमा पनि यो रूपान्तरित होस् र हरेक नागरिकले यसको अनुभूति गर्न पाओस्। त्यस कारण के छ भने अब संविधान पढ्नुभयो भने, कानुन पढ्नुभयो भने समानता छ, समानता मात्र नभएर त्यहाँ विशेष अवसरको कुरा पनि छ, तर त्यो चाहिँ ग्राउन्ड रियालिटी जुन छ त्योभन्दा फरक छ। त्यसको अनुभूति, त्यसलाई जुन यथार्थमा रूपान्तरित गर्नका लागि जुन राज्यसँग एउटा गम्भीर राजनीतिक इच्छा शक्ति हुनु पर्थ्यो त्यो छैन। हामीले राज्य पुनर्संरचनाको कुरा गऱ्यौँ तर हाम्रो मस्तिष्कको पुनर्संरचना हुन सकेन। हाम्रो मस्तिष्क चाहिँ के छ भने पुरातनपन्थी छ। हाम्रा जुन राजनीतिज्ञहरू, यसको कारण के छ भने जस्तो रुकुम रोल्पा हो नि, त्यहाँ त हिजो सशस्त्र सङ्घर्ष त्यहाँ भयो नि। नेकपा माओवादीले त तीबाट सशस्त्र सङ्घर्ष सुरु गर्यो र के भन्यो भने हामी सारा विभेदलाई समाप्त गर्छौँ, तर आज उनीहरूकै कार्यकर्ताहरू र उनीहरूको इपिसेन्टर भनिएको ठाउँमा जहाँबाट चाहिँ द्वन्द्व सुरु भयो त्यही आज सबैभन्दा बढी विभेद देखियो। त्यसकारण के छ भने उहाँहरूको यो जुन राजनीति, यो नारा थियो
उहाँहरूसँग चाहिँ राजनीतिक इच्छा शक्ति थिएन र वास्तवमा के हो भने यो कुरा एउटा सामाजिक लोकतान्त्रिक आन्दोलनमा उहाँले त्यसलाई रूपान्तरित गर्न सक्नु भएन। यो औपचारिक रूपमा राजनीतिक रूपमा चाहिँ लोकतन्त्रको कुरा गरियो, तर एउटा जुन सामाजिक लोकतन्त्रको, किनभने सामाजिक रूपमा भेदभाव छ, सामाजिक रूपमा मार्जिनलाइज गरिएको छ र उहाँहरूसँग के भयो भने त्यो राजनीतिक आन्दोलन गर्दाखेरि उहाँले एउटा नारा पनि दिनुभएको थियो, दलित मुक्तिको लागि, दलित मुक्ति हामी अन्त्य गर्दछौँ, त्यो मुक्तिको जुन उहाँले नारा दिनुभएको थियो र कतिपय सन्दर्भमा जातीय राज्यको पनि कुरा गरिएको थियो। भनेको त्यो सामाजिक आन्दोलनको रूपमा चाहिँ त्यो विकास भएनछ भनेर मान्नु होइन, त्यो चाहिँ उहाँको त्यो हिपोक्रेसी जस्तो थियो, त्यो खालि देखावा मात्र भयो। त्यसलाई यथार्थमा उहाँहरूको त्यो कमिटमेन्ट थिएन, प्रतिबद्धता थिएन। र अहिले कमिटमेन्ट थिएन भन्ने चाहिँ तपाईँ के आधारमा? होइन, जस्तो भन्नुहोस् न, अहिले आखिर उहाँकै कार्यकर्ताहरू आज यो उसमा घटनामा संलग्न छन् र आज चाहिँ के हो भने त्यसको जुन नेता हुनुहुन्छ, आखिर अब गृहमन्त्री पनि हुनुभयो, त्यही जिल्लाबाट निर्वाचित हुनुहुन्छ। यो घटना घटेपछि सबैभन्दा पहिले यो घटनालाई ट्विस्ट गर्न उहाँले नै खोज्नुभयो नि र त्यहाँका आफ्ना मान्छेहरूलाई, जो कार्यकर्ताहरूलाई त उहाँहरूले एउटा पोजिटिभ एउटा चाहिँ म्यासेज दिन सक्नु पर्थ्यो कि भेदभाव खराब हो, यसलाई चाहिँ हामीले तोड्नुपर्छ, जाति प्रथा तोड्नुपर्छ, यो जुन भेदभाव छ त्यसलाई तोड्नुपर्छ भनेर एउटा प्रशिक्षित गर्नु पर्थ्यो नि। तर उहाँले संसदमै बोलेको मैले सुने, उहाँले के भन्दिनु थियो भने म केवल दलितको मात्रै प्रतिनिधि होइन है, म त्यो अरू बाँकी तमाम जनताको पनि प्रतिनिधि हुँ भनेर अनि अरूको पनि भोइस बोल्दै उहाँले भन्नु के भएको थियो भने, जस्तो जुन युवतीमाथि बिहेको जुन प्रस्ताव गर्दै ती केटाहरू जो गएका थिए युवकहरू, त त्यो पनि त जबरजस्ती थियो, बाल विवाह थियो भन्ने तर्क पनि त होइन। अब एउटा यस्तो छ, के हुन्छ भने यो जुन जघन्यतम अपराध भयो नि, अब त्यहाँ चाहिँ म बहसमै थिएँ, मुद्दाको बहसमै। अब त्यहाँ चाहिँ एउटा प्रश्न के उठाइँदै थियो भने कि यो जुन केटाहरू गए त्यो चाहिँ लकडाउन उल्लङ्घन गरे। अब एउटा कुरा के हुन्छ भने जुन हत्या भयो नि, जघन्यतम अपराध भयो, त्यो कुनै कारणले पनि त्यसलाई हामीले न्यायोचित ठहराउन सक्दैन। हत्याले चाहिँ बाँकी जुन यदि उनीहरूले गल्ती नै गरेको भए पनि ती चाहिँ एक्ज्याक्टली किनभने जुन जस्तो के भयो भने ती केटाहरू गए अनि त्यसपछि त्यो उनको आमाले एकदमै आपत्तिजनक शब्दमा, एउटा जातीय विभेदजनक शब्द प्रहार गर्नुभयो, तिमीहरू फेरि आयो भनेर एउटा त्यस्तो अपमानजनक शब्द प्रयोग गर्नु हो। त्यो शब्द पनि म उच्चारण अहिले गर्न चाहन्न, त्यसले हाम्रो त्यो अपवित्र गराउँछ। गरेपछि ती केटाहरू के भन्यो भने हामीले त गल्ती गरेछौँ, ल जाउँ, हामी त यहाँ बेहुली लिन आएको, त्यो होइन रहेछ, यस्तोमा हामी बेहुली लिन लिउँ, अब जाउँ फर्कौँ भनेर ती केटाहरू चाहिँ के छ भने त्यो हिँडे। उनीहरू कुनै प्रतिकार गरेको थिएन, उनीहरू चाहिँ के छ भने उनीहरूलाई एउटा भ्रम दियो र उनीहरूलाई बोलाइएको थियो वास्तवमा, र उनीहरू त्यहाँ गए र त्यसपछि त्यस्तो शब्द सुनेपछि ती केटाहरू त्यहाँबाट फर्के, तुरन्त फर्के र त्यहाँबाट उनीहरू 4 किलोमिटर टाढा गएर उनीहरू बसे। त्यो गृह मन्त्रालयको रिपोर्टमै छ। त्यसपछि चाहिँ के छ भने सारा चाहिँ के छ भने त्यो भिड आयो र त्यसपछि चाहिँ के छ भने ती बालकहरूलाई एउटा लखेटिकन निर्ममतापूर्वक, क्रूरतापूर्वक चाहिँ के छ भने हत्या भयो। उनीहरूले चाहिँ के छ भने जुन त्यहाँका आई विटनेसहरू छन्, किनभने त्यहाँका 6 जना मारिए तर 12 जना त सख्त घाइते भए र उनीहरू चाहिँ के छ भने बाँचे। तिनीहरू त आई विटनेस हो नि, चश्मदीद गवाह हो नि। उनीहरूले क्लियरली के भनेका छन् नि, यसरी हामीले त हात जोडेर हामीले गल्ती गऱ्यौँ, हामी अब यस्तो गर्दा हामी आउँदैनौँ, हामी चाहिँ के छ भने माफ पाऊँ, हाम्रो ज्यान चाहिँ छोडिदेऊ भनेर भन्दै ती सबै निहत्था थिए। फेरि कसैले कुनै हतियार कुनै केही बोकेका थिएनन्। ती सबै एउटा चाहिँ के छ भने अल्लारे केटाहरू थिए र उनीहरूलाई चाहिँ के छ, उनीहरू त वास्तवमा के छ भने यसै पनि सम्झाउन सकिन्थ्यो र तैपनि उनीहरू त अब त्यो गिभअप गरेर हिँडिसकेका थिए। 4 किलोमिटर पर गएर काफल खानलाई भनेर त्यहाँ उनीहरू थकाइ मार्नलाई बसेको थियो। त्यसपछि एउटा कोल्ड ब्लडेड मर्डर भनिन्छ। यो एउटा चाहिँ के छ भने सोचेर विचारेर एउटा सुनिश्चित तरिकाले चाहिँ चारैतिरबाट घेरा हालियो, चारैतिरबाट आक्रमण गरियो र ढुङ्गाले, हँसियाले, लट्ठीले उनीहरूले माथि निरन्तर प्रहार गरियो। यो चाहिँ नियन्त्रणमा लिएर फेरि निहत्था नागरिकमाथि। यो त यसलाई त कुनै पनि जस्टिफिकेसन हुनै सक्दैन।
यसको जस्टिफिकेसन हुन सक्दैन र वास्तवमा के छ भने यो त एउटा नेपाली इतिहासकै एउटा क्रूरतम अपराध हो। यसलाई तपाईले राजनीतिक संरक्षण भएको हो, राजनीतिक संरक्षण त्यहाँ के हो भने म जस्तो पूर्व गृहमन्त्रीजी उहाँको भूमिका नै भनेको जनार्दन एक्ज्याक्टली हो उहाँको भूमिका नै के छ भने गम्भीर रूपमा आपत्तिजनक छ। उहाँले चाहिँ के छ भने निरन्तर र एउटा अर्को कुरा म भन्छु, सायद त्यो कुरा पछि पनि बाहिर आउला। त्यो कुरा के हो भने त्यहाँ चाहिँ अभियोग पत्र जुन छ, जुन मिसिल बुझाइएको छ, त्यसमा प्रहरीले जुन अनुसन्धान गरेको छ, त्यहाँ कसको कोसँग फोन सम्पर्क भयो, जस्तो वडाध्यक्षको सबै प्रतिवादीहरूसँग करिब करिब टेलिफोनिक कन्भर्सेसन भएको छ, कल डिटेलले देखाएको छ। र अब चाहिँ के छ भने केही कल डिटेल्सहरूलाई त्यहाँ लुकाइएको छ। कुन कल त्यो चाहिँ के छ भने अदालतमा प्रस्तुत गरिएको छैन। त्यो कल डिटेल्स के हो भने त्यो पूर्व मन्त्रीको कल डिटेल्सहरू। र वास्तवमा के छ भने अपराध गर्नु त अपराध भइ नै हाल्यो, तर त्यसलाई प्रमाण लोप गराउन खोज्नु, त्यसलाई संरक्षण प्रदान गर्नु, त्यो पनि आफैमा गम्भीर अपराध हो। यसमा गृह मन्त्रालयको पनि केही कैफियत देख्नुभयो कि होइन? गृह मन्त्रालयले त्यो कुरा बोलेको छैन। गृह मन्त्रालयले पनि त्यो कल डिटेल्सको बारेमा र प्रहरीले जुन अनुसन्धान गरियो, प्रहरीको जुन अनुसन्धान छ त्यो अनुसन्धानमा के छ भने अरू सबै टेलिफोनिक कल डिटेल्सहरू त्यहाँ पेश गरिएको छ, तर चाहिँ के छ भने एउटा पार्टमा चाहिँ लुकाइएको छ। त्यहाँ चाहिँ प्रतिवादीहरूसँग निरन्तर सम्पर्क भएको जुन कुरा छ मेरो जानकारीमा भनेको केही खास व्यक्तिहरूसँग संवाद भएको छ टेलिफोनमा, हो त्यो कल डिटेल लुकाइएको छ। त्यही समयमै किन त्यो भयो, किन भयो, त्यसकारण के छ भने म के भन्छु भने यो चाहिँ मेरो संवाद भएको चाहिँ मतलब जस्तो त्यो लुकाएको कुरा चाहिँ तपाईले चाहिँ कसरी? होइन, मैले अब म पनि एउटा वकिल हुँ, मलाई कसैले इन्फर्मेसन दियो होइन। अब त्यो अहिले म सोर्सको बारेमा जान चाहन्न। यो कोरा आरोप हो कि होइन? कोरा आरोप होइन। साँच्चीकै भन्यो भने यदि यसलाई पुनः त्यो कल डिटेल्सहरू मगाइयो भने त्यो चाहिँ के छ भने थाहा हुन्छ। ल ठिकै छ, मैले एकचोटि ठिक छ, मैले यो भने र के छ भने अब मैले यो कुरा उठाइसकेपछि पब्लिक एउटा डोमेनमा यो कुरा आइसकेपछि त अब त कमसेकम त्यो कल डिटेल्सको बारेमा त खोजी हुनु पर्यो नि त। कतिपय मानिसले चाहिँ के पनि भनेका थिए भने यो निर्मला पन्तको हत्या प्रकरण जुन थियो त्यो र यो उस्तै फासफुस हुनेवाला छ भनेर पनि खुब टिप्पणी भइरहेको थियो। होइन, यसमा त्यो त्यहाँ अब जस्तो अहिले त मुद्दा नै चलिसकेको छ यो केसमा, त भनेको त्योभन्दा त्यो अलिक फरक खालको केस भयो भनेको कुन तत्त्वले काम गरेर यहाँसम्म पुग्यो चाहिँ? अब होइन, यसमा के हो भने अब हुन त निर्मला पन्तको एउटा घटनामा के भइदियो भने इमिडिएट त्यहाँको चाहिँ चस्मा दिदी गवाह भएन। यद्यपि त्यहाँ एउटा क्रेडिबल इन्भेस्टिगेसन गरिएको भए त्यो चाहिँ अपराधीसम्म पुग्न सकिन्थ्यो। तर एउटा के हो भने त्यो प्रहरीले नै अनुसन्धान नै फितलो गरियो र अनुसन्धान नै एउटा बदनीयतपूर्ण तरिकाले गरियो र एउटा रियल कल्प्रिटलाई बचाउने उद्देश्यले त्यो अनुसन्धान गरियो, त्यसकारण त्यो अनुसन्धान त्रुटिपूर्ण थियो। तर यो घटना यो चाहिँ निर्मला पन्तको घटनामा यो थियो। तर यो घटना के भइदियो भने यसलाई ढाकछोप गर्न सकिने अवस्थाको यो थिएन, किनभने यहाँ धेरै ठुलो संख्या 6 जनाको त अब लासै मारिएन। त्यहाँ त फेरि दर्जनौं मानिसलाई यसमा त दर्जनौं मानिसलाई अभियोग लागेको छ र एउटा के छ भने होल एउटा सामूहिक एउटा चाहिँ रूपमा यो हत्याकाण्ड गराइयो। 12 जना जुन चाहिँ बालकहरू चाहिँ बल्ल बल्ल ज्यान बचाएर भागे, उनीहरू सबै घाइते भएका। यो घटना उनीहरू त एउटा आई विटनेस उनीहरूले देखे नि। म यो घटनाको चाहिँ किन कुरा गरिरहेको छु भने एक त यो अब आजको यो 21औं शताब्दीमा आएर पनि जातीय विभेद अनि फेरि विभेद मात्र भएन, त्यसैको आधारमा हत्या होइन, यो त फेरि सामूहिक हत्यामा पनि परेको छ, सामूहिक संलग्नता पनि छ। यो चाहिँ हाम्रो राज्यको आम चरित्र हो कि यो एउटा अपवाद हो? होइन, यो अपवाद होइन। यो चाहिँ के छ भने डिपली रुटेड छ हाम्रो सोसल स्ट्रक्चरमा र हाम्रा जुन पोलिटिसियन्सहरू छन्, हाम्रा राजनीतिक दलहरू छन्, तिनीहरूको बारेमा म के भन्न चाहन्छु भने हाम्रा राजनीतिक दलहरूसँग अहिले कुनै सामाजिक रूपान्तरणको कुनै एजेन्डा छैन। राजनीतिक दल भनेको के भएको छ भने अहिले खालि सत्ता प्राप्त गर्नको लागि प्रयोग गरिने एउटा औजार मात्रै भएको छ, त्योसँग कुनै सोसल ट्रान्सफर्मेसनको कुनै मार्गचित्र छैन। त्यसकारण के हो भने अब अहिले संविधान त बन्यो, संविधान बनिसकेपछि त्यो संविधानलाई हेर्नुस्, संविधानले हाम्रो नेपालको संविधानमा एउटा महत्त्वपूर्ण एउटा व्यवस्था के गरिएको छ भने खास गरी जातीय भेदभावको अपराधलाई र महिला विरुद्ध गरिने हिस्सालाई, यो दुईटा कुरालाई संविधानले नै दण्डनीय बनाएको छ, कन्स्टिट्युसनले नै क्रिमिनलाइज गरेको छ, संविधानले नै एउटा हाइएस्ट प्रायोरिटी दियो।
तर के भयो भने किनभने हाम्रो समाजमा यो डिपली इन्ट्रेन्च थियो, डिपली रुटेड छ यो जातीय विभेदका कुराहरू, छुवाछुतको कुराहरू। यसलाई चाहिँ के छ भने अघि नै भन्नुभयो जस्तो संविधानमा लेखेर मात्र यी कुराहरू त समानता हट्ने अनि समानता कायम हुँदो रहेछ। अब यो सामाजिक रूपान्तरणको वाहक पनि त राजनीतिक दल हो। मैले भन्न खोजेको कुरा के छ भने हाम्रा पोलिटिकल पार्टिजहरूसँग त्यो चाहिँ एउटा सामाजिक रूपान्तरणको कुनै एउटा एजेन्डा भएन। उनीहरू चाहिँ सत्ता प्राप्ति बाहेक, जसो भन्नुहोस् न संसारका हरेक देशहरूमा, किनभने एउटा हाम्रो समाज त कस्तो छ भने हामी डेमोक्रेसीको एक्सपेरिमेन्ट कस्तो समाजमा गर्न खोज्दैछौँ भने जो प्रिमिटिभ सोसाइटी छ। एउटा चाहिँ यो जेफ्री साच भन्ने एउटा उनले भन्थे कि अहिलेको दुनियाँको सबैभन्दा ठुलो विडम्बना के हो भने कि हामीसँग टेक्नोलोजी चाहिँ 21st सेन्चुरीको छ, हामीसँग मोबाइल छ, कम्प्युटर छ, सारा कुरा छ, विदिन सेकेन्ड यु क्यान कम्युनिकेट। 21st सेन्चुरीको टेक्नोलोजी छ र चाहिँ के छ भने हाम्रो जुन पोलिटिकल सिस्टम छ, हाम्रो जुन सोसल स्ट्रक्चर छ त्यो चाहिँ 19th सेन्चुरीको जस्तो छ र हाम्रो जुन माइन्ड सेट छ नि, हाम्रो दिमाग जुन छ नि त्यो दिमाग चाहिँ अहिले पनि हाम्रो चाहिँ के छ भने स्टोन एजको जस्तो छ। किनभने हामी अत्यन्त स्वार्थी छौँ, अत्यन्त चाहिँ के छ भने आत्मकेन्द्रित छौँ, हिंसात्मक छौँ। त्यो हिंसाको कुरा चाहिँ के छ भने डिपली रुटेड छ। त्यस कारण के हो भने अब तपाईँले टेक्नोलोजी चाहिँ 21st सेन्चुरीको ल्याएर भएन, तपाईको चाहिँ के छ भने हाम्रो पोलिटिकल सिस्टम के छ भने 18th सेन्चुरीको जस्तो यसलाई ट्रान्सफर्म गर्ने पनि त राज्यले हो नि त। हो, एक्ज्याक्टली। त्यस कारण के छ भने यसको जुन एउटा रूपान्तरणका लागि राज्यले एउटा म्यासिभ एफोर्ट गर्नु पर्दछ। हो, म्यासिभ एफोर्ट गर्नु पर्थ्यो। अब यो पोइन्टमा है जस्तो यो एफोर्ट गर्नु पर्थ्यो भने हाम्रोमा चाहिँ त्यो मेहनत त्यो ढङ्गको चाहिँ प्लान अफ एक्सन हाम्रो सरकारसँग छ कि छैन? छैन, बिल्कुलै छैन। यो सरकार त वास्तवमा के छ भने यो सरकारसँग त भन्यो भने कुनै एजेन्डा नै छैन। यो एउटा सरकार भने पनि कस्तो भइसक्यो भने यो एउटा नेपाली जनताको हित र स्वार्थको लागि परिचालित हुने भन्दा पनि यो एउटा प्राइभेट लिमिटेड कम्पनी जस्तो भइसक्यो, ओली एन्ड कम्पनी, जसले चाहिँ के हो भने यो सत्तामाथि चाहिँ के छ भने कब्जा जमाएको छ, राज्यका सबै अङ्गहरूमाथि आफ्नो चाहिँ नियन्त्रण स्थापित गरेको छ र यसको प्रयोग चाहिँ के छ भने एउटा सोसल ट्रान्सफर्मेसनको लागि होइन, पब्लिक वेलफेयरको लागि होइन, नेसनल एउटा प्रोग्रेसको लागि होइन, यो चाहिँ के छ भने एउटा पार्टीको हितको लागि पनि नभएर एउटा सानो गुटको र एउटा चाहिँ कोठरीको र एउटा कम्पनी एउटा लिमिटेड कम्पनीको स्वार्थको लागि यसलाई प्रयोग गरिएको छ। तर पछिल्लो समयमा यसले जुन नीतिहरू लिइरहेको छ, खास गरी यो नक्सा प्रकरण, नागरिकताको कुराहरू भयो, यस्ता केही मुद्दाहरू जुन छ त्यो मुद्दाहरू हेर्दाखेरि चाहिँ सरकार चाहिँ एउटा यस्तो राष्ट्रवादी भावभूमिबाट उत्पत्ति भएको र त्यसमा अझै पनि समर्पित भएको, प्रतिबद्ध भएको देखिन्छ त। अब यो सरकार चाहिँ के छ भने जस्तो ओलीजीले अब उहाँ चाहिँ के छ भने समय र परिस्थिति अनुसार नयाँ रूपमा अवतरित हुनुहुन्छ। जस्तो के छ भने यो महाकाली सन्धिको एउटा प्रमुख पात्र नै उहाँ नै हो। उहाँ चाहिँ के छ भने एउटा एक्टिभ पात्र हो। साँच्चीकै भन्यो भने यदि ओलीले को एफोर्ट नभए उहाँले पार्टी नै तोड्ने हो नि यो महाकाली सन्धिलाई पास गराउनलाई। अनि त्यो बेला चाहिँ उहाँको राष्ट्रवाद कहाँ थियो? त्यो बेला चाहिँ के छ भने कतिसम्म यो महाकाली सन्धिमा साँच्चीकै भने कति ठुलो एउटा चाहिँ मुलुकको हित गरिएको छ भने एक त आज 25 वर्ष भइसक्यो त्यो सन्धिको डिपिआर पनि तयार गरिएन। तर त्यो राष्ट्रको हितमा छ भन्ने कुरा कन्फर्म भएपछि उहाँलाई होइन, कन्फर्म केही होइन। वास्तवमा के छ भने त्यो ट्रिटीमा पहिलो कुरा त के छ भने महाकाली नदीको मुहान के हो भन्ने कुरा यदि चाहिँ के छ भने निर्क्योल गरेको भए अहिले चाहिँ के छ भने यो अवस्था आउने थिएन र त्यो ट्रिटी कहाँनिर प्रब्लमेटिक छ भने म भन्दिन्छु। यो होइन, मलाई जस्ट अलिकति मलाई भन्न दिनुहोस् यो ट्रिटी कहाँनिर यसले के गर्यो भने जस्तो सुगौली सन्धिमा क्लियरली के बोलियो भने यो इस्ट अफ द काली रिभर चाहिँ के छ भने नेपाल हो भन्यो होइन, र वेस्ट अफ द काली रिभर मात्रै इन्डिया हो भनेपछि त महाकाली नदी त कम्प्लिट नेपालको हो नि त। त्यो सन्धि अनुसार भन्यो भने कम्प्लिट नेपालको हो। उहाँहरूले के गर्नुभयो भने त्यो सन्धिमा के शब्द प्रयोग गरिएको छ भने महाकाली नदी अधिकांश रूपमा चाहिँ नेपालमा बगेको छ भन्ने शब्द पार्नुभयो। त्यो भनेपछि चाहिँ के छ भने यसको केही पार्ट चाहिँ के छ भने भारतमा छ भन्ने पनि पार्नुभयो। एउटा सबैभन्दा राष्ट्रघाती कदम त्यो गर्नुभयो। अर्को के गर्नुभयो भने यो जुन त्यसबाट पाउने जुन बेनिफिट्स हो त्यो बेनिफिट्स आखिर नेपालले के पायो? के पनि पाएन।
के पनि पाएको छैन अहिलेसम्म। त्यो सन्धि त्यो त वास्तवमा के छ भने इन्डियाको स्ट्राटेजी के थियो भने यो महाकाली नदी किनभने उसलाई पानी मात्रै चाहिएको, पानीको लागि यो सन्धिमा एउटा इङ्गेज गरिदिने, सन्धि गरिदिने, ओगटिदिने, त्यसपछि त्यो प्रोजेक्ट पनि इम्प्लिमेन्ट नगर्ने र अहिले 25 वर्ष भइसक्यो त्यसको कुनै डिपिआर पनि भएन र त्यो सन्धि नै लावारिस भयो। त्यसलाई कार्यान्वयन गर्ने दिशामा उहाँहरूको चाहिँ के छ भने कुनै एफोर्ट पनि भएन र त्यो सन्धि नै चाहिँ के छ भने प्रब्लमेटिक भयो र उहाँले नै अर्को उहाँले के गर्नु हो भने अर्को उहाँले प्रब्लम के ल्याउनु हो भने त्यो कम्प्लिट चाहिँ महाकाली नदी नेपालको थियो, नेपालमा बगेको। उहाँहरूले के गरिदिनु भने होइन यो नदी त साझा हो भनेर, नदी साझा हो पानी आधार भन्दै त्यो बेलाको एमाले त्यो पनि जुन नारा ल्यायो नदी साझा हो, नदी साझा होइन, नदी कम्प्लिट नेपालको हो, कम्प्लिट नेपालको नदी हो र पानी कम्प्लिट नेपालको हो। तर उहाँहरूले चाहिँ के छ भने एउटा चाहिँ के छ भने यसो हेर्दाखेरि बडो नेपालको चाहिँ हित गरे जस्तो गरे नदी साझा हो भन्ने नारा दिनु हो, तर नदी साझा थिएन, नदी कम्प्लिट नेपालको थियो। आज उहाँले जुन अडानी त्यसकारण के छ भने आजको लिम्पिया धुरासम्म हाम्रो हो, त्यसकारण के छ भने अहिलेको जुन उहाँको अडान छ नक्सा नै जारी भयो होइन गर्नुभयो, तर उहाँले प्रोएक्टिभली जारी गरेको होइन। हामी सारा राष्ट्र नै उर्लियो कि के छ भने किनभने नेपालमा कुनै पनि नेपालीले आफ्नो होइन उहाँलाई त के छ भने जब नोभेम्बरमा भारतले नक्सा प्रकाशित गर्यो यसका बावजुद पनि रिएक्टिभ नै सही तर नक्सा त जारी गर्न सक्दैन। तर यति काम पनि योभन्दा अगाडिका कुनै शासकले तर यस्तो छ त्यो चाहिँ नक्सा जारी भयो, त्यो जारी गर्ने कुरामा चाहिँ के छ भने सम्पूर्ण चाहिँ राष्ट्र एक भएको छ, त्यो ठिक, प्रतिपक्ष एक भएको छ, त्यो ठिक छ, त्यो एक भएको छ र उहाँलाई चाहिँ के छ भने पार्लियामेन्ट एक भएको छ र उहाँसँग चाहिँ के छ भने उहाँ त अत्यधिक दबावको बिचमा उहाँले जारी गर्नुभएको। उहाँले प्रोएक्टिभली होइन, तपाईँले क्रेडिट दिने जुन कुरा गर्नु हो नि, क्रेडिट दिने कुरा कब हुन्छ जब उहाँले प्रोएक्टिभली उहाँले आफ्नै अग्रसरतामा गरेको भयो। किनभने हेर्नुहोस् उहाँले के भन्नुभयो भने होइन यो अहिले नक्साको कुरा नगरौँ म भूभाग ल्याउँछु भन्नुभयो, तर 6 महिनासम्म नोभेम्बरदेखि अहिलेसम्म उहाँले चाहिँ कुन चाहिँ एक्टिभ एउटा कदम चाल्नुभयो त्यो भूभागलाई नेपालमा ल्याउनको लागि, त्यसमा चाहिँ नेपालको सार्वभौम सत्तालाई स्थापित गर्नको लागि उहाँले के चाहिँ कदम चाल्नुभयो। अहिले उहाँले यो नक्सा जारी गरेर त्यो जारी गर्दा उहाँले भन्नुभएको छ मैले ठुलो जोखिम मोडेर नक्सा जारी गरेको छु, यसका बावजुद पनि तपाईँ उहाँलाई क्रेडिट दिने पक्षमा एउटा कुरा के हो भने उहाँले जोखिम मोडेको होइन, यो जोखिम के छ, जोखिम तपाईँको आफ्नो भूमि हो। मैले सुने नेपाल सारा हिस्टोरिकल एभिडेन्सले कमल थापाजीले परराष्ट्र मन्त्री भइसकेका मान्छे उहाँले के भन्दै हुनुहुन्थ्यो, कतातिर म सुन्दै थिएँ कि कालापानीको बारेमा जसले प्रश्न उठाउँछ त्यो सरकार ढल्छ भनेर, सायद त्यसैले जोखिम भनेर उहाँले इङ्गित गर्नुभएको कि होइन। अब एउटा कुरा के छ भने अब यस्तो कमजोर मानसिकता राखेर चाहिँ हुँदैन। अब हामी चाहिँ नेपालीहरू सबै एउटा आत्मविश्वासका साथ प्रस्तुत हुनु जरुरी छ र एउटा कुरा के हो भने त्यो ऐतिहासिक तथ्यले, प्रमाणले, नक्साले र भारतले पनि के छ भने नोभेम्बरभन्दा अगाडि भारत कैयौँ यस्ता नक्सा जो भारतले प्रकाशित गरेको छ त्यसमा पनि भारतले यो लिम्पुवा धुरालाई नेपालकै भनेर प्रकाशित भएको छ। ब्रिटिस इन्डियाले जारी गरेको तमाम म्यापमा चाहिँ के छ भने नेपालकै भनेको छ र इन्डिपेन्डेन्ट इन्डियाले जारी गरेको तमाम म्यापमा पनि चाहिँ के छ भने यो नेपालको भूभाग भनेर जारी गरिएको छ। अचानक चाहिँ के छ भने भारतले यो जारी गर्यो नक्सा सर्वे अफ इन्डियाले र वास्तवमा के छ भने सडक त पहिलेदेखि बनिरहेको थियो नि। वास्तवमा के छ भने 2015 मा जब इन्डिया र चाइनाको बिचमा एउटा चाहिँ एग्रिमेन्ट भयो यसलाई ट्रेड रुटको रूपमा प्रयोग गर्ने भनेर सुशील कोइरालाले त्यसको अब्जेक्सन गर्नु हो, प्रोटेस्ट गर्नु हो र त्यसपछि चाहिँ के छ भने केपी ओलीजी राष्ट्रवादको रथमा सवार भएर उहाँ प्रधानमन्त्री हुनुभयो, कुनै फलोअप एक्सन गर्नुभयो र 12-13 वर्षदेखि बाटो बनिरहेको थियो, उहाँ दुईचोटि प्रधानमन्त्री हुनुभयो, कुनै चाहिँ उहाँले चाहिँ के छ भने प्रतिक्रिया जनाउनु भयो, कुनै चाहिँ नेपालको चाहिँ के छ भने भूभागमा किन यो बाटो बनाएको भनेर एउटा चाहिँ नोट पठाउनु पर्थ्यो, भारतलाई कम्युनिकेट गर्नु पर्थ्यो, प्रधानमन्त्रीसँग डाइरेक्ट कुरा गर्नु पर्थ्यो नि। अहिलेसम्म उहाँको हिम्मत छैन कि प्रधानमन्त्री नरेन्द्र मोदीसँग उहाँले चाहिँ के छ भने आफ्नो समकक्षीसँग डिरेक्ट चाहिँ टेलिफोन कन्भर्सेसन गर्न सक्नुहोस्। यस्तो चाहिँ के छ भने आत्मविश्वास विहीन प्रधानमन्त्री पनि हुन्छ। उहाँ चाहिँ के छ भने मुलुकको भूभागको रक्षा गर्नु कुनै पनि सरकारको फर्स्ट एन्ड फरमोस्ट ड्युटी हो। अरू कुरा पछिका कुरा हुन्, तर्सिपका कुरा हुन्, विकासको कुरा यो कुराहरू त पछिको कुरा हो। फर्स्ट एन्ड फरमोस्ट ड्युटी के हो भने आफ्नो भूभागलाई, आफ्नो सोभरेन्टीलाई चाहिँ के छ भने रक्षा गर्नु। उहाँले एकचोटि पनि चाहिँ के छ भने फोन गर्ने हिम्मत समेत जुटाउन सक्नु भएको छैन। यस्तो मानसिकताले, यस्तो कमजोर मानसिकताले हुन्छ र तपाईँले अहिलेसम्म हेर्नुहोस्। अनि त्यसो भएदेखि यो जुन नक्सा उहाँले जुन जारी गर्नुभएको छ नि यसको कुनै मूल्य छैन?
यसमा उहाँले कुनै हिम्मत गरेको भनेर उहाँले कुनै क्रेडिट पाउनु त्यो चाहिँ हिम्मत चाहिँ समग्र राष्ट्रले गरेको हो के समग्र राष्ट्र व्यक्तिले जाँदैन व्यक्तिलाई यसको हित जाँदैन यो चाहिँ के छ भने हाम्रो नेसनल एजेन्डा हो नेसनल इस्यु हो आज सम्पूर्ण राष्ट्र चाहिँ के छ भने एक ठाउँमा उभिएको छ किनभने कुनै पनि नेपालीले आफ्नो 1 इन्च भूभाग पनि परित्याग गर्न चाहदैन र यो सरकारको पनि के छ भने सरकारको के हो धारा संविधानले के भन्छ भने तपाईको जुन सोभरेन्टी हो टेरिटोरियल इन्टिग्रिटी छ त्यो अनुल्लङ्घनीय छ त्यसलाई चाहिँ के छ भने त्यसलाई चाहिँ तपाईले परित्याग गर्न पाउँछ यो सरकारले परित्याग गर्न मिल्छ त्यसकारण के छ भने त्यो त द्याट्स अ मिनिमम त्यो त र वास्तवमा के छ भने नक्सा मात्रै गर्नु कुनै बहादुरी होइन त्यसपछि के छ भने अब तपाईको त्यो भूभागमा नेपालको रियल सोभरेन्टी स्थापित गर्नको लागि उहाँको के त्यसपछिको फलोअप एक्सन के छ के रोड म्याप छ केही छ उहाँको अहिलेसम्म के आयो उहाँले एउटा विज्ञान खाली के छैन एउटा पब्लिक सेन्टिमेन्टलाई गर्नले मात्रै नक्सा हेर्नुस् नक्सा निकाल्नु त एउटा प्रारम्भिक अति प्रारम्भिक कदम मात्रै हो र यसपछि चाहिँ के छ भने अब नेपालको चुनौती के हो भने नेपालले एउटा चाहिँ मेच्योर डिप्लोमेसीद्वारा इन्टरनेसनल एफोर्टद्वारा र एउटा सिरिज अफ मेजर्सद्वारा यो भूभागमा नेपालको चाहिँ रियल सोभरेन्टी नेपालको चाहिँ त्यहाँ रियल सोभरेन्टी स्थापित गर्न सक्नु पर्यो अनि बल्ल चाहिँ के हुन्छ भने एउटा त्यसको चाहिँ सिग्निफिकेन्ट हुन्छ त्यसपछि अब नक्सामै रमाउने कुरो छैन हेर्नुस् यो नक्सामा धेरै रमाउने कुरा पनि छैन अब यो नक्साबाट अलिकति यता आउँ यसलाई अलिकति यता आउँदाखेरि चाहिँ जस्तो त्यो प्रतिउत्तर दिन जरुरी थियो दियो ठिक छ हैन त्यसपछि यता आउँदाखेरि चाहिँ सरकार सञ्चालनको गतिविधि चाहिँ तपाईलाई कस्तो लागिरहेको छ सरकारको सञ्चालनको गतिविधि जुन छ वास्तवमा के छ भने अहिले हामी एक्स्ट्रा अर्डिनरी क्राइसिसमा छौँ असाधारण चाहिँ के छ भने सङ्कट मात्र होइन महासङ्कटमा छौँ विश्व र वास्तवमा के छ भने यत्रो नागरिकहरू मरिरहेको छन् कोरोना यत्रो स्प्रेड भइरहेको छ जनजीवन सखाप भएको छ इकोनोमी चाहिँ ध्वस्त भएको छ र सरकारको चाहिँ के छ भने एउटा कुनै सिस्टमेटिक एफोर्ट एउटा चाहिँ कङ्क्रिट एफोर्ट के पनि देखिँदैन उल्टै के देखियो भने यो सरकारले यो कोरोना महामारीको महासङ्कटलाई एउटा भ्रष्टाचारको चाहिँ अवसरको रूपमा प्रयोग गर्यो आज चाहिँ के छ भने हुन त 10 अरबको कुरा अस्ति नैको हो 10 अरब रुपियाँ चाहिँ के छ भने झ्वाम भइसक्यो तर त्यसको परिणाम के पनि देखिँदैन न चाहिँ के छ भने हामीसँग पर्याप्त रूपमा पिसिआर मेसिन छ न हामीसँग चाहिँ पर्याप्त किटहरू छन् किटहरू पनि नक्कली छन् अब ऱ्यापिड किट चाहिँ के छ भने त्यो काम लाग्दैन भनेर डब्ल्युएचओले पटक पटक वार्निङ दिइसक्यो त्यो पनि चाहिँ के छ भने त्यो नक्कली किट्सहरू ल्याएर चाहिँ परीक्षण गरिँदैछ मान्छे मरेपछि बल्ल त्यसको परीक्षण हुन्छ सारा त्यो कमसल खालको पिसिआर मेसिन ल्याइयो त्यो अहिले कामै गर्दैनन् र हाम्रो चाहिँ टेस्टिङ पनि यति स्लो छ कि वास्तवमा भन्यो भने यति स्लो टेस्टिङले अहिले 11,000 सङ्क्रमित देखाए पनि वास्तविक पिक्चर त लाखौँ हुन सक्छ नि किनभने हाम्रो टेस्टिङ नै धेरै कम छ र अर्को कुरा के देखियो भने यसमा यो मेसिन र औषधि खरिदमा जुन यो भ्रष्टाचारको जुन कुरा गरेको छ नि हामी कहाँ चाहिँ एउटा यो पनि चलन छ नि जस्तो तथ्यहरू नचाहिने प्रमाणहरू नचाहिने भ्रष्टाचार भयो भन्ने त्यो पनि एउटा यसमा के छ भने अहिले जुन त्यो हैन अहिले चाहिँ सजिलो के भएको छ भने अहिले चाहिँ यो प्राइसहरू के हुन्छ भने ग्लोबली तपाईले वेबसाइटमा जहाँ पनि हेर्न सक्नुहुन्छ जस्तो एउटा जुन स्पेसिफिकेसनको पिसिआर मेसिन ल्याइयो या जुन अरू उपकरणहरू ल्याइयो त्यसको मार्केट जहाँबाट किनिएको हो त्यो कम्पनीको रेट के छ तपाईँ हेर्नुस् तपाईँ सुन्नु न तपाईँ वेबसाइटमा हेर्न सक्नुहुन्छ नै त्यो थियो वेबसाइटमा हेर्न सक्नुहुन्छ अख्तियार छ दुनियाको निकायहरू छ नि यसबारेमा छानबिन हो तर अख्तियार पनि त उहाँहरुकै एउटा चाहिँ औजारको रूपमा रहेको छ अख्तियारले किन छानबिन गर्दैन मैले नै चाहिँ के छ भने मैले समेत उजुरी दिएँ आखिर के छ भने सरकारले सुरुमा जुन ल्यायो सामानहरू जुन ल्यायो ओम्नी कम्पनीसँग जुन सम्झौता गरियो अब 10औं गुणा बढी प्राइसमा ल्याउन खोज्यो त्यसपछि मिलिट्रीलाई दियो मिलिट्री जस्तो इन्स्टिट्युसनलाई पनि विवादमा ल्याउन खोज्यो हेर्नुस् कारण मिलिट्रीलाई चाहिँ विवादमा ल्याउनु खोज्नुको कारण के हो भने मिलिट्रीलाई अगाडि सार्यो भने यसको चाहिँ छानबिन हुँदैन र एउटा अपारदर्शी तरिकाले छानबिन भनेको अख्तियारले छानबिन यसको गर्न पाउँदैन यही सरकारले अहिले भर्खर एउटा विधेयक ल्याएको छ मिलिट्री त परको कुरा भयो कि यो गैर सरकारी संस्थाहरूमा पनि अख्तियारले छानबिन गर्न सक्ने छ भन्ने विधेयक त्यो बिल अहिले ल्याएको छ त्यसको बिलको बारेमा छुट्टै एउटा कुनै एपिसोडमा बोलाउँला किनभने त्यसका आफ्नै जटिलताहरू छन् अहिले त्यो जटिलतातिर म प्रवेश नगरौँ नै त्यसले मतलब सरकारलाई जुन अहिले जुन भनिँदै थियो नि कि मिलिट्रीको उसमा लग्यो भनेदेखि त्यहाँ अख्तियार लाग्दैन तर छानबिन हुँदैन भ्रष्टाचार लुकाउन पाइन्छ भन्ने मतलब होइन रहेछ भन्ने कुरा त त्यो बिलको त अर्कै पार्ट छ
त्यो बिलले यसलाई कभर गर्दैन। बिल त अहिले पास पनि भएको छैन, त्यो बिलले ल्याउने इम्प्लिकेसन्सहरू छुट्टै छन्। तर एउटा कुरा के छ भने मिलिट्री भनेको त उसको काम चाहिँ के छ भने बोर्डर सेक्युरिटी हो, मुलुकको सोभरेन्टीको चाहिँ रक्षा गर्नु हो। उसको काम चाहिँ व्यापार गर्नु होइन, उसलाई चाहिँ के छ भने यो औषधि किन्नु होइन, हामीले कुनै रक्षा सामग्री किन्न लागेको होइन, ट्याङ्क र बारुदहरू किन्न लागेको होइन, हामीले चाहिँ के छ भने F-16 विमान किन्न लागेको होइन, हामीले चाहिँ PCR मेसिन किट्सहरू किन्न लागेको हो भने त्यसको लागि मिलिट्री किन मिलिट्रीले ल्यायो किन? र मिलिट्रीले अहिले हात झिक्यो। मिलिट्रीले किन हात झिक्यो भने किनभने यसलाई चाहिँ के छ भने मिलिट्रीलाई अत्यधिक राजनीतिज्ञहरूले भ्रष्टाचार गर्ने र त्यसको चाहिँ के छ भने जिम्मा चाहिँ मिलिट्रीको टाउकोमा थोपर्ने, मिलिट्रीलाई एउटा रक्षा कवचको रूपमा युज गर्ने, त्यो देखेर हेर्नुस्। वास्तवमा एउटा कुरा म भन्छु तपाईलाई, यसमा इन्ट्रेस्ट कसको बढी छ? जस्तो मिलिट्रीको इन्ट्रेस्ट बढी भएर यो ठेक्का उसले पाएको हो कि राजनीतिज्ञको इन्ट्रेस्टले नै त्यो गरेको देखियो र राजनीतिज्ञले नै भ्रष्टाचारमा का लागि मिलिट्रीलाई प्रयोग गरेको देखियो र त्यसमा देखियो प्राइस तपाईँ भिडान गर्नुहोस्, इभन ओमनीले ल्याएको पहिलेको विभागले किनेको भन्दा कैयौँ गुणा बढी मूल्यमा ल्याइयो। र भन्दाखेरि अब एउटा कुरा म तपाईँले भन्छु, एउटा एक लाइन मलाई भन्नुहोस्। अब एउटा कुरा हेर्नुहोस्, मिलिट्रीले यो चाहिँ खरिद प्रक्रियाबाट हात झिकेपछि यो चाहिँ के छ भने वास्तवमा भन्यो भने अहिलेको रक्षा मन्त्रीले तुरन्त राजीनामा गर्नुपर्ने हो। अहिलेको गभर्मेन्टसँग कुनै नैतिकता बाँकी छैन, किनभने मिलिट्रीले तपाईँमाथि चाहिँ के छ भने आरोप लगाइसक्यो कि तपाईँ भ्रष्ट हुनुहुन्छ र यो इन्स्टिट्युसन एउटा चाहिँ ट्रस्टेड इन्स्टिट्युसन हो। यो मिलिट्री भनेको कुनै पनि नेसनको एउटा चाहिँ ब्याकबोन हो। यसलाई चाहिँ विवादमा आउनु भनेको चाहिँ के छ भने नेसनल सेक्युरिटीको लागि पनि एउटा गम्भीर खतरा हो। अहिले जब चाहिँ नेपालको एउटा सेक्युरिटी रिस्कहरू बढेको छन् त्यो बेलामा चाहिँ तपाईँले मिलिट्रीलाई विवादमा ल्याउनु भनेको राष्ट्रघात हो र मिलिट्रीको जस्तो इन्स्टिट्युसनलाई चाहिँ तपाईँले चाहिँ के छ भने बदनाम गर्न खोज्नुभयो र मिलिट्रीले त्यो आरोप लगाएपछि त्यो प्रक्रियाबाट बाहिरिएपछि नैतिकताको कारणले भन्यो भने यो ओलीको गभर्मेन्ट चाहिँ के छ भने यो भ्रष्टहरूको सरकार हो। यो चाहिँ के छ भने एउटा उहाँलाई त वास्तवमा भ्रष्टाचार शिरोमणिको दर्जा दिए पनि हुन्छ र वास्तवमा के छ भने उहाँको जुन प्रधानमन्त्री हुनुहुन्छ, रक्षा मन्त्री उहाँले बनाउनु भएको छ, उहाँको चाहिँ के छ भने डाइरेक्ट उहाँलाई त इमिडिएट बर्खास्त गर्नुपर्छ रक्षा मन्त्रीलाई। एक्ज्याक्टली इमिडिएट उहाँलाई त 1 मिनट पनि सत्तामा बस्ने अधिकार छैन। उहाँले सारा lost his moral ability, moral चाहिँ ग्राउन्ड। प्रधानमन्त्रीले चाहिँ मोरल ग्राउन्ड लुज गर्नुभयो कि त्यो थाहा पर्छ? प्रधानमन्त्रीको कुनै मोरल ग्राउन्ड नै छैन। उहाँ त के छ भने एउटा नैतिकता विहीन वास्तवमा नेपालको हिस्ट्रीमा यति करप्ट चाहिँ गभर्मेन्ट चाहिँ कहिले पनि थिएन। यति चाहिँ खुलेआम चाहिँ के छ भने भ्रष्टाचार गर्ने, खुलेआम चाहिँ के छ भने अपारदर्शिता गर्ने, एउटा चाहिँ के छ भने मुलुकलाई नै उहाँले एउटा प्राइभेट कम्पनी जस्तो बनाइसक्नुभयो लुट खसोटको लागि। सारा इन्स्टिट्युसन्सहरूलाई चाहिँ उहाँले ड्यामेज गर्नुभयो, लोकतन्त्रलाई ड्यामेज गर्नुभयो। भनेपछि भ्रष्टाचारको कारणले यो सरकार थप एक कदम पनि अगाडि बढ्ने ठाउँ छैन? होइन, यो सरकार त अगाडि बढ्नै सक्दैन। योसँग कुनै अब त पिपुलको जुन ट्रस्ट हो त्यो ट्रस्ट चाहिँ के छ भने कम्प्लिटली गुमाइसकेको छ। तपाईँ हेर्नुहोस् यत्रो क्राइसिसको बेलामा तपाईँले चाहिँ तर यही पिपुलले हो नि त यो सरकारलाई, यो पार्टी नेकपालाई मत दिएको, त्यो नेकपाले प्रधानमन्त्री ओलीलाई प्रधानमन्त्री बनाएको, मन्त्री बनाएको, त्यो फेरि अर्को नेक्स्ट फेजमा तपाईँको फेरि जाउँला, म्यान्डेट लिउँला, तर त्यो फेज त आइसकेको छैन। त्यो यस्तो हुन्छ, तपाईँलाई पिपुलले म्यान्डेट किन दिएको हो? तपाईँले भ्रष्टाचार गर्नलाई दिएको हो? होइन। तपाईँले कुशासन गर्नलाई दिएको हो? तपाईँलाई चाहिँ के छ भने मुलुकलाई एउटा प्राइभेट लिमिटेड कम्पनीमा चाहिँ रूपान्तरित गर्नलाई दिएको हो? तपाईँले लोकतन्त्रलाई ध्वस्त गर्नलाई दिएको हो? तपाईँले राज्य आतङ्क चाहिँ सृजना गर्नलाई दिएको हो? भनेदेखि पनि त जनतामा फेरि मत त लिनु पर्यो। होइन, मत त लिनु पर्यो, तर के हो भने एउटा कुरा के छ भने जनताको मत मैले लिएको छु भन्दैमा उसले भ्रष्टाचार गर्न पाउँदैन। यदि चाहिँ के छ भने हेर्नुहोस् चुनावको होइन दुईटा प्रक्रिया दण्डित गर्ने एउटा प्रक्रिया भयो चुनावले। एउटा कुरा के छ भने तपाईँले यदि ल ब्रेक गर्नुभएको छ, आर्थिक उपार्जन लाभ गर्नु, राज्यलाई गैर कानुनी हानि, आफूलाई गैर कानुनी लाभ गराउनु भएको छ र त्यसको प्रमाण भेटिन्छ भने त्यो जनताले होइन, त्यो मुद्दा चाहिँ अदालतले हेर्छ। त्यो चाहिँ अदालतले तपाईँले जेल सजाय गर्छ। त्यो चाहिँ के छ भने चुनाव हार्ने जित्नेको हेर्नुहोस्, दक्षिण कोरियाको राष्ट्रपति अहिले जेलमा छन् कि छैनन्? भ्रष्टाचारकै कुरा छ नि। हो, त्यस कारण मैले चाहिँ अब जिम्बाब्वेमा पनि भर्खरै कोरोनाकै सन्दर्भमा सामान खरिद गर्दाखेरि भ्रष्टाचार भयो भने त्यहाँ पनि केस चलिसक्यो। त्यस कारण मलाई चाहिँ जनताले भोट दिएको छ भनेर चाहिँ उनीहरू मुक्ति पाउँछ। हामी कहाँ त त्यो केस त त्यसरी फाइल भएको छैन नि त। होइन, फाइल हुनु पर्यो नि।
अब चाहिँ के छ भने हामीले अख्तियार जस्तो इन्स्टिट्युसन किन बनाएको भनेपछि त्यो एउटा पोलिटिकल टुल हो त्यो एउटा संवैधानिक निकाय हो त्यसले आफ्नो संवैधानिक भूमिका निर्वाह गर्नु पर्दैन उसको संवैधानिक भूमिका के हो अब यो राजनीतिक प्रश्न भएको हुनाले प्रधानमन्त्रीको विकल्प नै हैन यो राजनीतिक प्रश्न होइन भ्रष्टाचारको प्रश्न चाहिँ के छ भने ले कुनै राजनीतिक उन्मुक्ति पाउँदैन इफ करप्सन इज बिङ कमिटेड इट हैज टु बी पनिश्ड इट हैज टु बी इन्भेस्टिगेटेड अहिले जुन नेकपाको स्थायी कमिटी बसिरहेको छ नि उहाँहरू छलफल जुन गरिराख्नु भएको छ नि यो नेकपाको स्थायी कमिटीले त्यसभएदेखि प्रधानमन्त्री केपी ओलीको विकल्प दिनुपर्छ दिनै पर्छ वास्तवमा के छ भने ओलीले त वास्तवमा हि इज नट अ पार्ट अफ द सोल्युसन हि हिमसेल्फ बिकेम पार्ट अफ द प्रब्लम र उहाँको चाहिँ के छ भने उहाँसँग न गभर्नेन्सको कुनै क्यापेसिटी छ न उहाँसँग चाहिँ डेलिभर गर्ने क्यापेसिटी छ न उहाँसँग र उहाँको चाहिँ अभिव्यक्तिहरू पनि निरन्तर मूर्खतापूर्ण हुँदै गएका छन् अहिलेको यो एक्स्ट्राअर्डिनरी क्राइसिसमा एउटा एक्स्ट्रा अर्डिनरी बुद्धिमत्ता भएको पोलिटिकल विस्टम भएको सबैलाई एउटा विश्वासमा लिन सक्ने एकोमोडेट गर्न सक्ने एउटा नेतृत्व क्षमता दिन सक्ने त्यस्तो प्रधानमन्त्रीको आवश्यकता छ तर आज प्रधानमन्त्री ओलीमा आज असाधारण मूर्खता देखिन्छ उहाँका क्रियाकलापहरू उहाँका अभिव्यक्तिहरू निरन्तर मूर्खतापूर्ण हुँदै गएका तर आज जसले प्रधानमन्त्री केपी ओलीको विरुद्धमा आवाज उठायो जसले उनको राजीनामा माग्यो या विकल्पको बारेमा सोच्यो या खोज्यो त्यो चाहिँ नि यो नक्सा जारी गरेको स्वरूप भारतले उक्साएर यस्ता कुराहरू गरिएको छ भन्ने कुराहरू खुब टिप्पणीमा आइरहन्छ हैन यसमा यस्तो छ यो हाउसमा सारा चाहिँ पार्लियामेन्ट चाहिँ के छ भने एक भएर चाहिँ नक्सा पास गरेको होइन हो अनि त्यसको ओली चाहिँ लाई एक्लै त्यसको क्रेडिट जान्छ अनि ओलीलाई त्यसको लागि त्यो कुरा केही पनि भयो यो के हो भने यो यस्ता कुराहरू गर्नुको कुनै अर्थ छैन त्यसोभए किनभने उहाँको चाहिँ असक्षमता उहाँको अकर्मण्यता उहाँको भ्रष्टाचार चाहिँ के छ भने स्थापित भएको छ अब मैले चाहिँ नक्सा ल्याएँ त्यसकारण के छ भने म भ्रष्टाचार गर्न पाउँछु म कुशासन गर्न पाउँछु म लोकतन्त्र हत्या गर्न पाउँछु भन्ने कुरा होइन यो त के छ भने राष्ट्रको कमिटमेन्ट थियो र समग्र राजनीतिक दल अपोजिसन सारा एक ठाउँमा उभिए के हो भने नक्सा जारी भयो त्यसकारण के छ भने यो हाम्रो सामूहिक एउटा सफलता हो र यसको क्रेडिट चाहिँ के छ भने पिपुल एट लार्जलाई जान्छ नेसनलाई जान्छ तर मलाई एउटा अनौठो लागेको उहाँ त के छ भने उहाँको राष्ट्रवाद त के छ भने हामीले महाकाली नदीमा देखिसक्यौँ हैन उहाँको राष्ट्रवाद त हामीले पटक पटक देखिसक्यौँ नि अहिलेको लिम्पियाधुरामा पनि त देख्यौँ उहाँ पनि देख्यौँ नि उहाँले चाहिँ के छ भने प्रधानमन्त्री भएदेखि बाटो बनिरहेको थियो र उहाँले भन्नुहुन्छ मलाई थाहा थिएन योभन्दा असक्षमता केही हुन्छ तपाईँ प्रधानमन्त्री हुनुहुन्छ मुलुकको तपाईँको इन्टेलिजेन्स डिपार्टमेन्टलाई तपाईँले आफ्नो मातहतमा राख्नुहुन्छ र तपाईँले भन्नुहुन्छ बाटो बनेको यो त मलाई थाहै थिएन अनि तपाईँ कस्तो प्रधानमन्त्री हो तपाईँ आफ्नो भूभागमा चाहिँ अरू देशले छिमेकीले बाटो बनाउँदैछ तपाईँ त्यसको जानकारी समेत छैन अर्को एउटा प्रसङ्ग पनि बडा इन्ट्रेस्टिङ अहिले अनि तपाईँको राष्ट्रवाद हो भनेर म मान्न तयार म कसरी मान्छ सरकार धोका दिन पाइन्छ सरकार अहिले एक ढङ्गले चलिरहेको छ उसका सोर्सहरू लिमिटेड छन् अप्ठ्यारोमै छन् त अदालतका निर्णयहरू चाहिँ फेरि दिन प्रतिदिन चाहिँ सरकारलाई चेक दिने प्रकारका छन् क्या जस्तो चाहिँ यो टेस्ट गर त्यो टेस्ट गर यसो नगरिकन त्यसो हुन्न मतलब जुन प्रकारले अदालत आइरहेको छ नि अदालत र सरकार भनेको न्यायपालिका र कार्यपालिका बीचको अलिक के द्वन्द्व जस्तो देख्दै हुनुहुन्छ हैन त्यो द्वन्द्व यस्तो छ न्यायपालिकाको एउटा प्रमुख काम नै के हो भने राज्यका सबै निकायहरूलाई पदाधिकारीलाई एउटा संविधान र कानुनको मर्यादाभित्र त्यसभित्र त्यसलाई एउटा इम्प्लिमेन्ट गर्ने दिशामा अगाडि बढोस् संवैधानिक अनुशासनमा बसोस् यसको सबैभन्दा ठुलो जिम्मेवारी चाहिँ अदालतको हो अब अहिले चाहिँ यो कोभिडको कन्टेस्टमा अदालतले सिरिज अफ अर्डर गर्यो ती सबै मुद्दामा म वकिल छु र म केही मुद्दा धेरै मुद्दा म आफै छु आफै चाहिँ म पिटिसनर छु हो तर राज्यको व्यवहार कति छ उसको सोर्स कति छ भन्ने कुरा पनि त अदालतले हेर्नु पर्ला तपाईले चाहिँ के छ भने अर्बौं रुपैयाँ खर्बौं रुपैयाँको भ्रष्टाचार चाहिँ गर्नलाई तपाईसँग पर्याप्त स्रोत छ आज गरिब राष्ट्र भनेको गरिब परिवार जस्तै हो तपाईले 10 अरब रुपैयाँ कार्यपालिकालाई न्यायपालिकाले चाहिँ बिस्तारै अचेर्दै भित्तामा पुर्याउन खोज्या हो हैन जब कार्यपालिका असक्षम हुन्छ भ्रष्ट हुन्छ जब कार्यपालिकाले चाहिँ आफ्नो संवैधानिक दायित्वको निर्वाह गर्दैन त्यस्तो बेलामा न्यायपालिकाको यो ड्युटी हो उसको कन्स्टिट्युसनल ड्युटी हो कि कार्यपालिकालाई उसको संवैधानिक भूमिका तिम्रो यो हो है कार्यपालिकाले चाहिँ न्यायपालिकाले हामीलाई पेलेको अलिकति चाहिँ मार्न खोजेको महसुस गरेको रहेछ हैन त्यो चाहिँ न्यायपालिकाको त्यो कर्तव्य नै के हो भने संवैधानिक कर्तव्य पूरा गर्नलाई कार्यपालिकाले बाध्य गर्नु जस्तो भन्नुस् न अहिलेको संविधानले स्वास्थ्यको अधिकारलाई मौलिक हकको रूपमा दिएको छ जीवनको अधिकारलाई दिएको छ अब चाहिँ के छ भने यत्रो मान्छे मरिरहेको छ
स्वास्थ्यको चाहिँ PCR टेस्ट भनेको के हो स्वास्थ्यको अधिकारसँग सम्बन्धित भयो नि अनि यत्रो अनि कोर्टले त आदेश दिनु पर्यो नि अनि अदालतले चाहिँ के त्यसमा अहिले कोर्टले जुन आदेशहरू दिइरहेको छ यो ठिक छ एकदम ठिक छ यहाँ हस्तक्षेप भएको छैन त्यो चाहिँ न्यायपालिकाको संवैधानिक कर्तव्य हो हस् यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद मलाई पनि आफ्नो विचार राख्ने मौका दिनु धेरै धन्यवाद आदरणीय दर्शकबिन तपाईँलाई पनि धन्यवाद आज हामीले कुराकानी गऱ्यौँ प्रश्न समयमा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीसँग उहाँसँगको कुराकानी अहिलेलाई यति नै कार्यक्रमबाट म प्रकाश गिरीलाई बिदा दिन सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार